नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नुवाकोट र नवलपरासीमा बस दुर्घटना हुँदा 72 जना घाइते। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै दुईको अवस्था गम्भीर। प्रधानमन्त्री देउवा अर्को साता बेलायत भ्रमणमा जाने। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्ने कार्यक्रम। पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेद्वारा त्रिभुवन विमानस्थलको अनुगमन। यात्रुहरूलाई सहज हुने गरी काम गर्न निर्देशन। भारतको केरलामा बाढीको कारण कम्तीमा 26 जनाको मृत्यु। सडक सम्पर्क विच्छेद हुँदा राहत र उद्धारमा कठिनाई। र साफ च्याम्पियनसिपको लागि मालदिप्स पुगेको नेपाली फुटबल टोली स्वदेश फिर्ता। प्रशिक्षक अल्मुताइरी भने नेपाल फर्केनन्। अब खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। नुवाकोटको किस्पाङमा बस दुर्घटना हुँदा 30 जना भन्दा बढी यात्रु घाइते भएका छन्। जिल्लाको किस्पाङ गाउँपालिका 5 भाल्चेबाट काठमाडौँतर्फ जाँदै गरेको बा 4 ख 5762 नम्बरको बस किस्पाङ गाउँपालिका 5 माने गाउँमा दुर्घटना भएको हो। बस अनियन्त्रित भई पहाडको भित्तामा ठोकिएर दुर्घटना भएको नुवाकोट प्रहरीले जनाएको छ। घाइतेहरूको उद्धार गरी त्रिशुली अस्पतालमा उपचारको लागि पठाइएको प्रहरीले जनाएको छ। यही विषयमा थप जानकारी दिन नुवाकोटबाट हाम्रा संवाददाता श्रीराम नेपाल सम्पर्कमा हुनुहुन्छ। श्रीराम, नुवाकोटको किस्पाङमा बस दुर्घटना हुँदा 30 जना भन्दा बढी घाइते भएका छन् भन्ने खबर आएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुस् न। हजुर, आज नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 5 मनकामना माने गाउँ भन्ने स्थानमा बस दुर्घटना भएको हो। बस सडकमा नै दुर्घटनाग्रस्त भएको कारणले गर्दा मान्छेको त्यहाँ यात्रुहरूको घटनास्थलमै मृत्यु भएको छैन। करिब 50 जना यात्रु सवार रहेको भन्ने हामीले जानकारी पाएका छौँ। त्यसमध्ये 30 जना यात्रु त्रिशुली अस्पताल जिल्ला अस्पताल त्रिशुलीमा ल्याइएको छ र त्यसमा 6 जनालाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको र हेलिकप्टर मार्फत उनीहरूको उद्धार गरिएको छ। अहिले भर्खरै फेरि थप 2 जनालाई काठमाडौँ लैजानुपर्ने जिल्ला अस्पताल त्रिशुलीले जनाएको छ। श्रीराम, जस्तो कि 30 जना यात्रुहरू घाइते भनिएको छ, के छ घाइतेहरूको अवस्था कस्तो रहेको छ? घाइतेमध्ये काठमाडौँ रेफर गरिएका 6 जना र अहिले रेफर गरिएका 2 जना गरेर 8 जनाको अवस्था गम्भीर रहेको हामीले जानकारी पाएका छौँ। बाँकी घाइतेहरूको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ। उहाँहरूको अवस्था त्यति धेरै चिन्ताजनक छैन र नै उपचार गरेर फर्काउन सकिन्छ भन्ने जानकारी पाइएको छ। के कारणले दुर्घटना भएको हो? अहिले चाडबाडको समयमा दसैँ सकिएर भाल्चे गाउँबाट काठमाडौँ जान भनेर हिँडेका यात्रुहरू त्यो गाडीमा दुर्घटनामा परेका हुन्। विशेष गरेर चाडबाडको समयमा नुवाकोटको ग्रामीण भेगमा चल्ने सवारी साधनहरू बसमा यात्रुहरूको चाप अत्यन्त रहने र हिजोदेखि परेको पानीले गर्दा ग्रामीण क्षेत्रको बाटो पनि लिगिएको र बाटोमा समस्या भएका कति सडकहरू भएको कारणले गर्दा एक त साँघुरो बाटो छ, त्यसमा पनि बर्खाको कारणले गर्दा बाटोमा क्षति पुगेको छ र यात्रुको अत्याधिक चाप भएको कारणले गर्दा दुर्घटना भएको अहिले प्रारम्भिक अनुमान गरिएको छ। श्रीराम, जस्तो कि आज त्यहाँको मौसम कस्तो रहेको छ? उद्धार कार्य कसरी भइरहेको छ? त्यहाँ जो अस्तिबाट नै पानी परिरहेको र हिजो र आज पनि केही मात्रामा पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। तर पनि हेलिकप्टर ल्याएर उद्धार गर्न चाहिँ समस्या भएको छैन। अहिले भर्खरै 6 जनालाई हेलिकप्टर काठमाडौँ पठाइएको छ। काठमाडौँसँग दूरी नजिक भएको कारणले गर्दा हेलिकप्टर ल्याउन र तत्कालै थप उपचारको लागि लैजान सहज नै छ यहाँसम्म चाहिँ। यद्यपि अहिले पनि सामान्य रूपमा बन्द भएको र पानी परिरहेको कारणले गर्दा अन्य ग्रामीण भेगमा पनि यस्ता समस्याहरू आउँछन् कि भन्ने चाहिँ
आशंका गर्न सकिन्छ। यात्रुको अत्यन्त धेरै चाप छ। काठमाडौँ फर्काउनु पर्ने यात्रुहरूले अब जसरी भए पनि जानुपर्ने बाध्यता छ र उहाँहरूले अब यातायात व्यवसायले नचल्नु भने पनि चल्नुहुन्छ। त्यहाँमाथि यातायात व्यवसायले पनि यो लामो लकडाउनका कारणले गर्दा चलिएको यातायात व्यवसाय अब अहिले केही उठ्ला भनेर सकेसम्म मान्छेहरू अलिकति बढी चरोस् भन्ने चाहना राखिन्छ। त्यसले गर्दा पनि यो अलिकति व्यवस्थापन हुन नसक्दा दुर्घटना हरेक वर्ष जस्तो दसैँमा नुवाकोटमा ठुला दुर्घटनाहरू भइरहेका पनि छन्। श्रीराम, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यापतिको लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट हाम्रा संवाददाता श्रीराम नेपाल। नुवाकोटको किस्पाङमा बस दुर्घटना हुँदा 30 जनाभन्दा बढी घाइते भएका छन् र 6 जना गम्भीर घाइते भएकाहरूलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइँदैछ। अब लागौँ बाँकी खबरतर्फ। पूर्वी नवलपरासीको मध्यबुन्दी नगरपालिका 10 खहरे पुल नजिक यात्रुवाहक बस पल्टिँदा 42 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी दिलीप कुमार गिरीका अनुसार विनय त्रिवेणी 6 त्रिवेणीबाट नारायणगढतर्फ जाँदै गरेको लु 1 ख 9476 नम्बरको बस मध्यबिन्दु नगरपालिका स्थित खहरे पुल नजिकै दुर्घटना भएको हो। बस सडकबाट 10 मिटर तल पुगेर पल्टिँदा 42 जना घाइते भएको अधिकारी गिरीले जानकारी दिए। दुर्घटनामा परि घाइते भएका मध्ये 37 जनाको मध्यबिन्दु अस्पताल र 5 जनाको दुम्कीबास पोलिक्लिनिकमा उपचार भइरहेको छ। प्रहरीका अनुसार 2 जनाको अवस्था गम्भीर रहेको छ। यही विषयमा थप जानकारी दिन नवलपरासीबाट हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार सम्पर्कमा हुनुहुन्छ। प्रेमचन्द्र, पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 10 खहरे पुल नजिक यात्रुवाहक बस पल्टिएको भन्ने खबर प्राप्त भएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न। एलिजा, आज बिहान जुन छ यस पूर्वी नवलपरासीको विनय त्रिवेणी 6 त्रिवेणीबाट जुन छ डेली रुटिनमा हिँड्ने गाडी आज बिहान 6:30 बजे यहाँबाट हिँडेको र बर्दघाटबाट करिब 7:30 बजे पौने 8 बजे त्यहाँबाट हिँडेको। यो बस जाँदाखेरि जुन छ यो मध्यबिन्दु नगरपालिका 10 खहरे पुल नजिक जुन छ ओभर स्पिडले गर्दा जुन छ बाटो पनि बिग्रेको हुनाले जुन छ ओभर स्पिडले गर्दा जुन छ अगाडिको उसको मेन पट्टा भाँचिएकोले जुन छ त्यो बाटोदेखि करिब 10 मिटर तल पल्टिँदै जाँदा सो दुर्घटना भएको हामीलाई जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी दिलीप कुमार गिरीले जानकारी दिनुभएको हो। रिजा प्रेमचन्द्र, 40 जना घाइते भनिएको छ। के छ घाइतेहरूको अवस्था कस्तो रहेको छ? अग्रिम हामीलाई जानकारी 40 जनाको पाएको थियो। पछि जुन छ थप 2 जना त्यसमा 42 जना भएको छ। त्यसमा चालक पनि जुन छ घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ। जसमध्ये जुन छ 42 जना घाइते मध्ये 37 जनाको जुन छ मध्यबिन्दु जिल्ला अस्पतालमा र 5 जनाको दुम्कीबास पोलिक्लिनिकमा उनको उपचार भइराखेको छ। र यो जुन छ अलि गाडी स्पिड भएकोले पनि त्यो दुर्घटना भएको। अर्को जुन छ यो नारायणघाट बुटवल सडक खण्ड निर्माणको ठेक्का पाएको ठेकेदार कम्पनीले समयमा निर्माण अलिक पुरा नगरेको र बाटोमा जुन छ खाल्टो खुल्टो भएकोले जुन छ सडक डिभिजनले त्यसमा चासो नदेखाएको। किनकि यो ठेक्का भइसकेकोमा जुन छ अब सडक डिभिजनले पनि त्यसमा हात हाल्ने नभएकोले जुन छ खाल्टो खुल्टोको मरम्मत सम्भार नभएकोले पनि यस्तो सवारी दुर्घटना हुने गरेको हामीले पाइएको छ। प्रेमचन्द्र, घाइतेहरूको उद्धार कार्य कसरी भइरहेको छ? त्यहाँको अहिलेको मौसम चाहिँ कस्तो रहेको छ? त्यो उहाँ बस दुर्घटना हुँदाखेरि तुरन्तै तत्काल जुन छ इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी निरीक्षक हिक्मत थापाको नेतृत्वमा खटिएको प्रहरी टोली र ट्राफिक प्रहरी टोली जुन छ त्यहाँ समयमा पुगेर उनीहरूको जुन छ बसको पछाडिबाट उनीहरूलाई झिकेको र सरसामान पनि झिकेको र सबैलाई जुन छ तुरन्त तत्काल एम्बुलेन्स बोलाएर यथावस्थामा जुन छ उहाँहरूलाई जुन छ सम्बन्धित अस्पतालहरूमा पुर्याउने काम गरेको र अहिले यसमा जुन छ 42 जना जुन छ तपाईँको 42 जना घाइते मध्ये 40 जनाको अवस्था अलिक सामान्य रहेको छ। कसैको हातमा, कसैको खुट्टामा, कसैको टाउकोमा, कसैको नाकमा, कसैको मुखमा यस्तो चोट लागेको छ भने 2 जना जुन गम्भीर छ उनीहरूको खुट्टा भाँचिएको छ र कमरमा र कसैको हातमा जुन छ यस्तो गम्भीर अवस्था अहिले रहेको हामीलाई प्रहरीले जानकारी दिएको छ।
प्रेमचन्द्र, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 10 खहरे पुल नजिक यात्रुवाहक बस पल्टिँदा 42 जना घाइते भएका छन् र घाइतेहरूको नवलपरासीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अब लागौं बाँकी खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा कार्तिक दोस्रो साता बेलायत भ्रमणमा जाने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP26 मा भाग लिन उनी बेलायतको ग्लासगो सहर जाने भएका हुन्। सम्मेलन कार्तिक 15 देखि 26 गतेसम्म चल्नेछ। सम्मेलनमा विश्वभरका सरकार, राज्य प्रमुख र अन्य उच्च अधिकारीले सहभागिता जनाउनेछन्। सम्मेलनभन्दा 2 दिन अघि प्रधानमन्त्री बेलायत जाने गरी सचिवालयले तयारी तीव्र पारेको छ। प्रधानमन्त्रीको भ्रमणबारे औपचारिक जानकारी भने मन्त्री परिषद बैठकले भ्रमण स्वीकृत गरेपछि मात्रै सार्वजनिक हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा वन तथा वातावरण मन्त्रालयको प्राविधिक टोलीले पनि सहभागिता जनाउनेछ। सो टोली भने प्रधानमन्त्री देउवा भन्दा पहिले नै बेलायत जाने बताइएको छ। सम्मेलनमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई निम्तो आए पनि उनी भने नजाने भएकी छिन्। सम्मेलनमा जलवायु परिवर्तनका असर, चुनौती र रोकथामका उपायबारे छलफल हुनेछ। सम्मेलनमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क सन्धिमा हस्ताक्षर गर्ने मुलुकको रूपमा नेपालले सम्मेलनमा भाग लिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका छन्। आज बिहान विमानस्थल पुगेर मन्त्री आलेले विमानस्थलको संरचना र सुधारका लागि भएका प्रयासका बारेमा जानकारी लिएका हुन्। त्यस्तै उनले विमानस्थलको रनवे र पार्किङ क्षेत्रको पनि निरीक्षण गरेका थिए। विमानस्थलको आगमन र प्रस्थान स्थलको पनि उनले अनुगमन तथा निरीक्षण गरेका छन्। अनुगमनका क्रममा मन्त्री आलेले यात्रुहरूलाई सहज हुने गरी व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न निर्देशन दिए। विमानस्थल पहिलेको भन्दा धेरै नै सुधार भएको भन्दै उनले केही कमी कमजोरीलाई पनि समाधान गर्दै अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। विमानस्थलको समग्र सुधार र व्यवस्थापनको लागि मन्त्रालयले काम अघि बढाइरहेको पनि मन्त्री आलेले जानकारी दिए। विमानस्थलमा कामका विषयमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले मन्त्री आलेलाई विमानस्थलमा रहेका समस्या र भइरहेका कामबारे अवगत गराएका थिए। नेकपा माओवादी केन्द्रको सोमबारको स्थायी कमिटीको बैठकमा साङ्गठनिक विषयमा छलफल भए पनि निर्णय भने कुनै पनि विषयमा हुन सकेन। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर विभिन्न तहका कमिटीका सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयमा छलफल भएको थियो। बैठकमा विभिन्न विषयमा छलफल भए पनि कुनै पनि विषय निष्कर्षमा पुग्न सकेन। बैठकमा विभिन्न पार्टीबाट माओवादी प्रवेश गरेका नेताहरूको जिम्मेवारी र संगठनका आन्तरिक विषयमा पेश भएका प्रतिवेदनमाथि छलफल केन्द्रित भएको थियो। पार्टीको अर्को बैठक मंगलबार बिहान 8 बजे बस्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। वैद्यको स्वास्थ्य अवस्थाबारे बुझ्न अध्यक्ष दाहाल आज बिहान थापाथली स्थित नर्भिक अस्पताल पुगेका थिए। दमको समस्या बढेपछि वैद्य आइतबारदेखि थापाथली स्थित नर्भिक अस्पतालमा उपचार गराइरहेका छन्। वैद्य दाहालका राजनीतिक गुरु पनि हुन्। दाहालले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूसँग पनि वैद्यको स्वास्थ्य अवस्थाको विषयमा छलफल गरेका थिए। चिकित्सकहरूले वैद्यको स्वास्थ्य अवस्थामा सुधार भइरहेको जानकारी दिएका थिए। नेता वैद्यलाई भेट्न दाहालसँगै माओवादी केन्द्रका अन्य नेताहरू पनि अस्पताल पुगेका थिए। विजया दशमीको टीकाको चौथो दिन आज पनि मान्यजनबाट टीका र जमरा लगाउने क्रम जारी छ।
विजया दशमीको दिन टीका लगाउन नभ्याएका र टाढा रहेका आफन्त तथा मान्यजन कहाँ पुगेर कोजाग्रत पूर्णिमासम्म नै टीका लगाउने प्रचलन छ। केही ठाउँमा भने विजया दशमीको दिन मात्र टीका लगाउने प्रचलन छ। आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व मनाइन्छ। दशैंको नवरात्र 9 दिनसम्म दुर्गाको विशेष पूजा हुन्छ। दशमीका दिनपछि 5 दिनसम्म दुर्गाको प्रसादको रूपमा टीका र जमरा ग्रहण गर्ने परम्परा छ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशीर्वाद दिने परम्परा छ। काठमाडौँ उपत्यकामा मनाइने जात्राहरूमध्येको एक खट जात्रा आइतबार सम्पन्न भएको छ। धनधान्य प्रदान गर्ने र व्यापार वृद्धिको लागि आशीर्वाद दिने देवीका रूपमा परिचित अन्नपूर्ण देवीको खट जात्रा निकै हर्ष उल्लासका साथ समापन गरिएको छ। प्रत्येक वर्ष बडा दशैंको महानवमीदेखि द्वादशीका दिनसम्म मनाइने खट जात्रा यस वर्ष पनि निकै हर्षोल्लासका साथ मनाइएको छ। यो जात्रा महानवमीका दिन सुरु हुने भए पनि मुख्य रूपमा द्वादशीका दिन अन्नपूर्ण देवीको मूर्तिलाई खटमा विराजमान गराई सहरको भित्री भागमा परिक्रमा गरी मनाउने गरिन्छ। भोटाइटी स्थित अन्नपूर्ण देवीको घर अगाडि देवीलाई विभिन्न विधिपूर्वक पूजाआजा गरी जात्रा आरम्भ गरिएको थियो। अन्नपूर्ण देवीको खटलाई आफ्नै घर आँगनमा जात्रा गर्दै ल्याइने भएकाले देवीको पूजाआजा गर्दै स्थानीयवासीले जात्रामा सहभागीहरूलाई प्रसाद स्वरूप समय बजी बाँड्ने चलन रहेको छ। अष्टमातृ मध्ये एक मानिने अन्नपूर्ण देवीलाई हिन्दू तथा बौद्ध धर्म मान्ने नेवार समुदायले सम्मानका साथ पुज्ने गर्दछन्। असन स्थित अन्नपूर्ण देवीलाई महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकका रूपमा समेत पुज्ने परम्परा रहेको छ। क्यामेरामा सुरेश रजकका साथमा शीतल रिजाल, काठमाडौँ। अब बाँकी खबर। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले वर्तमान नेतृत्वबाट एन्फा चल्न नसक्ने बताएका छन्। उनले एन्फामा आर्थिक अपारदर्शिता, अनियमितता र कुशासन बढेको आरोप पनि लगाए। आगामी वैशाखमा हुने एन्फा निर्वाचनको रणनीति बनाउन व्यस्त भएको आरोप खेपिरहेका थापाले त्यसलाई भने अस्वीकार गरे। उनले आफू भने अब एन्फाको नेतृत्वमा नआउने तर अहिलेको नेतृत्व हटाउनु पर्ने बताए। मैले जति काम गरेँ तपाईँ एन्फाको नेतृत्वमा अब आउनुहुन्न कहिले पनि आउँदिनँ। किन आउँदिनँ भन्दा कसलाई ल्याउँदै हुनुहुन्छ त? कसलाई ल्याउने पनि मेरो कुरा होइन, तर वर्तमान नेतृत्वले जुन किसिमका चाहिँ जस्ता काम गर्ने कन्टिन्यू गर्ने हो भने हामी जस्तो मान्छेले यस्तो नेतृत्वलाई हामी समर्थन गर्न सक्दैनौँ। मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, जसलाई फुटबलको प्यासनै छैन, होइन, जसलाई फुटबलको माया नै छैन, त्यस्तो नेतृत्व चाहिँ के भनेदेखि चाहिँ फुटबलमा बसिराख्नु हुन्न भन्ने मेरो आफ्नो सोचाइ हो। पूर्व अध्यक्ष थापाले खेलाडीको सुविधा कटाएर पदाधिकारी मोज मस्तीमा रमाउने गरेको आरोप पनि लगाए। आफ्नो पालामा खेलाडीलाई दिएको सुविधा समेत वर्तमान नेतृत्वले कटौती गरेको आरोप लगाए। हिजो एउटा खेलाडीले 12 महिना चाहिँ क्लबबाट तलब पाउँथे। हिजो तपाईँको चाहिँ महिनाको 1 लाख 1.5 लाख खान सक्ने अवस्था भइसकेको थियो 6-7 वर्ष अगाडि। आज खेलाडीहरू झरेर 4 महिना तलब खान्छन्, हेर्नुहोस्, होइन। त्यस पछाडि चाहिँ त्यो पनि पैसा घटेको छ। पुरस्कारहरू तपाईँको चाहिँ स्वाट्टै तपाईँको चाहिँ हिजो आज हेर्नुहोस् त, हामीले त्यो बेला चाहिँ साफ च्याम्पियनसिपमा जित्यो भने हामी खेलाडीलाई सबै खेलाडीलाई अपार्टमेन्ट दिन्छौँ भनेर घोषणा गर्ने एन्फा। फिफाको 10 वर्षे प्रतिबन्ध खेपिरहेका थापाले आफूलाई लगाएको आर्थिक अनियमितताको आरोप प्रमाणित गर्न वर्तमान एन्फा नेतृत्वलाई चुनौती पनि दिए। आजदेखि केही दिन नेपालको मौसम प्रभावित हुने भएकाले सजगता अपनाउन मौसमविदले आग्रह गरेका छन्। देशभर वर्षा, हिमपात र हावाहुरीको समेत सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका हुन्।
बङ्गालको खाडी र मध्य भारतमा रहेका न्यून चापिए प्रणाली र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावको कारण नेपालको मौसम प्रभावित भएको हो। सोमबार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यमसम्म वर्षा भएको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, प्रदेश 1 र 2 का 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना औलाएको छ। केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित भारी वर्षा र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना छ। बुधबारसम्म यस्तो अवस्था कायम रहने मौसमविदको भनाइ छ। मौसमविदले यात्रा गर्दा तथा कृषि कार्य गर्दा सजग रहन आग्रह गरेका छन्। अहिलेको वर्षातलाई मौसमविदले पोस्ट मनसुन भनेका छन्। यो अवधिमा मनसुनको अलिअलि र हिउँदयामको संयुक्त प्रभाव हुने गर्दछ। नेपालबाट मनसुन भने एक साता अघि बाहिरिएको थियो। वर्षाको समयमा बाढी पहिरोको कारण अवरुद्ध भएका 131 सडक अझै पूर्ण रूपले सञ्चालनमा आइसकेका छैनन्। सडक नै ठप्प हुँदा तत्काल एकातर्फको अवरोध हटाए पनि सडक पूर्ण रूपमा सञ्चालन आउन नसकेका हुन्। यो वर्ष वर्षाको कारण 226 सडक अवरुद्ध भएका थिए। तीमध्ये अहिलेसम्म 95 सडक दुवैतर्फ र 131 सडक एकातर्फबाट सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। चालु गरिएकोमा आगामी दिनमा दुवैतर्फबाट चालु हुने गरी निर्माण गरिने विभागको भनाइ छ। मर्मतको काम ठेक्का लगाएर सम्बन्धित डिभिजन सडक कार्यालयले गर्ने विभागले जनाएको छ। विगतका वर्षभन्दा यो वर्ष वर्षाको कारण धेरै सडक बिग्रिएका थिए। यो वर्ष लामो समय भारी वर्षाको कारण सडकमा बढी क्षति पुगेको हो। क्षति पुगेका मध्ये अहिले कुनै पनि सडक ठप्प नै नरहेको विभागले जनाएको छ। यो वर्ष बेसी सहर चामे, अरनिको राजमार्ग, गल्छी, त्रिशुली, मैलुङ, स्याप्रुबेसी, रसुवागढी सडकमा बढी क्षति पुगेको थियो। असारदेखि नै अवरुद्ध रहेको लमजुङको बेसी सहरदेखि मनाङको चामेसम्मको सडक केही दिन पहिलेदेखि सञ्चालनमा आएको छ। नेकपा मसालका 6 जना नेताले आफूहरू पार्टीसँग वार्ताको लागि तयार रहेको बताएका छन्। पार्टीको 8औं महाधिवेशनमा फरक प्रस्ताव प्रस्तुत गर्ने 6 जना नेताले आज एक विज्ञप्ति जारी गर्दै वार्ताको लागि तयार रहेको जानकारी दिएका हुन्। नेताहरू कृष्णराज पौडेल, विमल शर्मा, गोविन्द सिंह थापा, रामबहादुर बुढा, सुरेन्द्र भण्डारी र ओमबहादुर केसीले वार्ता गर्न नेतृत्व इमान्दार छैन कि भन्ने आशंका भने बाँकी नै रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। केन्द्रीय समितिले वार्ताद्वारा विवाद समाधान गर्ने निर्णय गरे पनि महामन्त्रीले भने भिन्न मत राख्ने सदस्यहरूप्रति विभिन्न निराधार तथा तल्लो स्तरका आक्षेप लगाएको गुनासो पनि विज्ञप्तिमा गरिएको छ। वार्ता समितिले विमल शर्मालाई 8औं महाधिवेशनका निर्णयहरू मतभेद चलाउने तथा अनुशासनमा रहने बारे छलफल गर्न भने सकारात्मक रहेको फरक मत राख्ने नेताहरूको भनाइ छ। नेतृत्वसँग छलफल या वार्ता गरेर पार्टीलाई क्रान्तिकारी दिशा दिन तयार भएको पनि असन्तुष्ट नेताहरूले बताएका छन्। पर्वतको कुस्मामा नहर निर्माणमा गरिएको लाखौंको लगानी खेर गएको छ। 2 वर्ष अघि निर्माण गरिएको नहरमा पानी नचढेपछि सिँचाइ आयोजना असफल भएको हो। पर्वतको कुस्मामा 2 वर्ष अघि निर्माण भएको नहरमा पानी नचढेपछि सिँचाइ आयोजनाको लगानी नै डुबेको छ। कुस्मा नगरपालिका 12 को ठुली पोखरीमा निर्माण गरिएको बुढी खोला, तिजु खोला सिँचाइ आयोजना असफल भएको हो। आर्थिक वर्ष 2075-76 मा सम्पन्न भएको आयोजनामा पानी नबगेपछि सिँचाइ हुन सकेको छैन। मूलभन्दा नहर उच्च स्थानमा बनाइएको तथा पानी सङ्कलन गर्ने ट्याङ्की उच्च स्थानमा बनाइएका कारण नहरमा पानी नचढेको हो। निर्माण सकिएको 1 सातासम्म पानी आए पनि त्यसपछि नहर सुक्खा रहेको छ। सुरुमा 2-3 दिन पानी आयो, त्यसपछि आयोजना सकिएपछि आयोजना सकिएको त परारो। 1000 हेक्टर खेतलाई सिँचाइ गर्ने उद्देश्यले
निर्माण भएको नहरमा पानी सञ्चालन गराउन स्थानीयले सरोकारवालाको ध्यान आकर्षण गराए पनि त्यसको सुनवाई भएको छैन। नहर निर्माण प्रक्रियामै त्रुटि भएको स्थानीयको आरोप छ। 1 किलोमिटर पाइप मार्फत बनाइएको नहरमा सरसफाइको लागि ठाउँ नै स्टेटमेन्टमा नराख्दा पानी थुनिने समस्या आएको सिंचाई कार्यालयको भनाइ छ। यो एरियामा पानी सङ्कलन गर्नुपर्छ भनेर यो समिति मार्फत हामीले आरओडी बनायौँ। अनि पहिला पानी झारेर टेस्ट गरेर र टेस्ट रन गरेरै अनि ठेक्का फाइनल भयो। पछि के भयो भने बिचमा एकचोटि बोरो हालेर बुझिदिएछ। अनि त्यो डिफेक्टिभ लाइबिलिटी पिरियड भएर हामीले ठेकेदारलाई त्यो खोलेर फेरि बनाउन लाग्यो। बनाएर उसले पानी चलायो। फेरि अहिले पनि त्यही समस्या आयो। अब बिचमा के भयो भने हेर्नु पर्यो, बिचमा एउटा डिजाइनमा छुटेको भनेको एउटा वासआउट छुटेको छ। वासआउट चाहिँ बनाउनु पर्ने छ। शाखा नहरमा बनाइएको पानी सङ्कलन गर्ने ट्याङ्कीमा पानी नचढेपछि नहर निर्माण प्रक्रिया नै गलत भएको हो। 1 करोड 82 लाख बजेटमा निर्माण भएको नहरमा पानी नचढेको हो। उहाँले चाहिँ ताकेता गर्दा अनि म आउनुभन्दा अगाडि चाहिँ फाइनल गरेको टेन्डर भइसकेको। अनि म आएपछि पुरा पाइला रोक्ने त्यो म नै विवाद हो। यो सुरुदेखि हामी सबै अलि इन्टरेक्सनै कम भएको जस्तो लाग्यो मलाई यो योजनामा। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय पर्वतले ठेक्का सम्झौताबाट बुढीखोला तिजुखोला सिंचाई आयोजना निर्माण गरेको हो। पानीको मूलबाट करिब 3 किलोमिटर दूरीमा निर्माण भएको नहर र पानी सङ्कलन गर्ने ट्याङ्की नै गलत स्थानमा बनाइएको भन्दै स्थानीयले निर्माणमा संलग्नलाई कारबाहीको माग गरेका छन्। नहरमा पानी नचढेपछि ठुली पोखरीका बुमिटार लगायतका क्षेत्रमा सिंचाई सुविधा पुग्न सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। बागलुङ नगरपालिकामा रहेको प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा प्लास्टिक जन्य सामग्रीको प्रयोग गर्न नपाइने भएको छ। मन्दिर वरपर प्लास्टिकको फोहोर बढ्दै गएपछि मन्दिर व्यवस्थापन समितिले प्लास्टिकको झोला लगायतका सामग्रीको प्रयोगमा प्रतिबन्ध लगाएको हो। प्लास्टिकले वातावरणमा नराम्रो असर गरेको भन्दै बागलुङ नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका भगवती मन्दिरमा प्लास्टिक जन्य सामग्रीको प्रयोगमा रोक लगाइएको छ। मन्दिरमा पूजा गर्न आउने भक्तजनले प्लास्टिक जन्य सामग्री प्रयोग गर्ने र जथाभावी फाल्ने गर्दा वातावरणमा असर परेको भन्दै मन्दिर व्यवस्थापन समितिले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाएको हो। भक्तजनले मन्दिरमा ल्याएको प्लास्टिक जन्य सामग्रीले त्यस क्षेत्रको वातावरण प्रदूषित बन्दै गएको छ। प्लास्टिकको जुन किसिमको प्रयोग गरिन्छ उहाँहरूले त्यसको चाहिँ वैकल्पिक सामग्रीहरू चाहिँ हामीले देखाएर, जस्तो कि प्लास्टिकको झोलाको ठाउँमा चाहिँ कपडाको झोलाहरू प्रयोग गर्ने र हामीले चाहिँ जुन यो प्लास्टिकको चाहिँ डस्टबिन राखेका छौँ त्यसमा काठको डस्टबिनहरू बनाउने र मन्दिर परिसरमा पनि जुन प्लास्टिकका सामग्रीहरू छन् त्यसमा चाहिँ तामाको अथवा चाँदीको चाहिँ सामग्रीहरू प्रयोग गर्ने र यो सरसफाइलाई पनि एउटा नेपालको एउटा नमुना सरसफाइयुक्त बागलुङ कालिका मन्दिर बनाउने किसिमले चाहिँ हामीले चाहिँ के प्रयासहरू चाहिँ गर्दैछौँ। मन्दिर व्यवस्थापन समिति र सामाजिक संस्थाको पहलमा सबै किसिमका प्लास्टिकका झोला प्रवेश र प्रयोगमा प्रतिबन्ध लगाइएको सामाजिक अभियन्ता जयन्ती शर्माले बताइन्। हामीले चाहिँ यो कालिका भगवती मन्दिर गुठी र हामी यो अग्नि सेन्टर फर सस्टेनेबिलिटी मिलेर चाहिँ बागलुङ कालिकालाई चाहिँ प्लास्टिक झोला मुक्त बागलुङ कालिका बनाउने कोसिसमा छौँ होइन। अहिले हामीले यहाँबाट फालेर ल्यान्डफिल साइडमा गएर स्टक हुन्छ त्यो प्लास्टिक, अनि यसले चाहिँ हाम्रो स्वास्थ्यमा डिरेक्ट असर पारिरहेको हुन्छ। उनले प्लास्टिकको विकल्प दिने योजना बनाइएको पनि बताइन्। मन्दिरमा चढाइने सिङ्के धुपलाई समेत प्रतिबन्ध गरिएको छ। नेपाली मौलिक संस्कृति र परम्परा अनुसार तयार गरिएको बाटेको धुप मात्रै प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। काठमाडौँको टोखामा रहेको भुतखेल घुम्नको लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। भिडभाडले उकुस मुकुस बनिरहेका काठमाडौँ उपत्यकावासीलाई बिदाको दिन खुला श्वास लिएर रमाइलो गर्न भुतखेल आकर्षक गन्तव्य बनेको छ। सुस्त सुस्त हावाको गति, चारैतिर हरियाली अनि चर्को घाम लागेको बेला सल्लाको छायामा टुसुक्क बस्दा मनभरिको पीडाहरू एकैछिन भए पनि बिर्साउने ठाउँ टोखाको भुतखेल पार्क बनेको छ। चक्रपथबाट नजिकै दूरीमा रहेको भख्य अर्थात् भुतखेल पछिल्लो समय घुम्न आउनेहरूको लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। आफ्नो मुडहरू चाहिँ फ्रेस गर्न सकिन्छ यहाँ आएर चाहिँ।
त्यही हो आफ्नो अब विभिन्न टेन्सनहरू हुन्छ होइन, यहाँ आउँदा चाहिँ अब अलिक भिन्न वातावरणमा घुम्न पाइन्छ। 5 हेक्टर जमिनको क्षेत्रफलमा फैलिएको भूतखेल इन्द्रायणी सामुदायिक वन मातहतमा रहेको छ। इन्द्रायणी मन्दिर, नेवारी परम्परा झल्कने वस्तुहरूको प्रदर्शन, हरियाली बुट्यान, सेल्फी खिच्ने जोनका कारण घुम्न आउनेहरू लोभिने गरेका छन्। यस्तो कोलाहल ठाउँमा पनि यत्तिकै ओपन स्पेस सानो भए पनि धेरै रमणीय ठाउँहरू देख्न पाइयो र खुल्ला वातावरण र परिवारसँग आउनु पाउँदा चाहिँ धेरै खुसी लाग्यो मलाई। भूतखेल परिसरमा पछिल्लो समय बुटिक पार्कहरूको निर्माणसँगै घुम्न आउनेहरूको सङ्ख्या बढेको छ। प्रति व्यक्ति 10 रुपैयाँ प्रवेश शुल्क तिरेपछि भूतखेल परिसरमा घुम्न सकिन्छ। फेस मेन गर्नलाई र स्वच्छ हावा खानलाई कोही आउँछ भने, कोही अब पिकनिक पारिवारिक लिएर आउनुहुन्छ। 2061 सालमा सामुदायिक वनमा दर्ता भएसँगै भूतखेलको संरक्षण कार्यलाई अघि बढाइएको छ। भूतखेलको विकास र प्रवर्धनका लागि स्थानीय प्रयासबाट गुरु योजना निर्माण गरेर काम भइरहे पनि त्यो पर्याप्त हुन सकेको छैन। वडाले र नगरपालिकाले चाहिँ ठ्याक्कै यो योजना गर्ने भनेर राखिरहेका छैन भनेदेखि हामीले यो वर्ष चाहिँ हामीले योजना शुद्ध लगेर बुझाएका छौँ र उहाँहरूले चाहिँ अब यो योजनालाई चाहिँ तपाईँहरूले राम्रो बनाउनु भएको छ भनेर चाहिँ अहिले 50 लाखको यो योजना एउटा चाहिँ पोखरीको लागि दिनुभएको छ। पारिवारिक घुमघाम, वनभोज, बालबालिकाहरूको लागि खेल्न भूतखेल आकर्षणको केन्द्र बन्दै गइरहेको छ। भूतखेल टोखा नगरपालिकाको परम्परा र संस्कृति बोकेको ऐतिहासिक ठाउँ पनि हो। भूतखेलमा हुने जात्रा, परम्पराका क्रियाकलापले पनि यो ठाउँ यहाँको आत्मा हो भन्नेमा दुई मत छैन। पर्यटकीय आकर्षणको केन्द्र बन्दै गइरहेको भूतखेलको विकास र प्रचार प्रसारमा थप कार्य गर्नुपर्ने देखिन्छ। क्यामेरामा जय तामाङका साथमा सुसन रामदाम, टोखा, काठमाडौँ। झापाको दक्षिणी क्षेत्र चारकोसे जंगलमा रैथाने जंगली हात्ती नियन्त्रण गर्न लगाइएको सौर्य विद्युतीय तारबार प्रभावकारी बन्दै गएको छ। जंगली हात्तीको आक्रमणबाट वर्षेनी ठूलो जनधनको क्षति बेहोर्दै आएका यस क्षेत्रका स्थानीयलाई हात्ती नियन्त्रणको लागि जडान गरिएको सौर्य विद्युतीय तारबारले राहत प्रदान गरेको हो। झापाको दक्षिणी क्षेत्र चारकोसे जंगलमा रैथाने जंगली हात्ती नियन्त्रण गर्न लगाइएको सौर्य विद्युतीय तारबार प्रभावकारी बन्दै गएको हो। जंगली हात्तीको आक्रमणबाट वर्षेनी ठूलो जनधनको क्षति बेहोर्दै आएका यस क्षेत्रका स्थानीयलाई हात्ती नियन्त्रणका लागि जडान गरिएको सौर्य विद्युतीय तारबारले ठूलो राहत प्रदान गरेको हो। यस चारकोसे जंगलको 37 किलोमिटर क्षेत्रभित्र सौर्य विद्युतीय तारबार जडान गरिएको छ। तारबार जडान गरेपछि यस जंगल क्षेत्र छुने जिल्लाका कचनकवल, हल्दीबारी, बारदसी र भद्रपुर गाउँपालिका तथा नगरपालिकाका दक्षिणी क्षेत्रका स्थानीय हात्तीको समस्याबाट मुक्त भएका छन्। चारकोसे जंगल क्षेत्रभित्र रहेका हल्दीबारी गाउँपालिकाका जनतालाई हिजो यो सौर्य विद्युतीय तारको व्यवस्थापन हुनुभन्दा अगाडि अत्यन्तै समस्या थियो। धेरै बाली नालीदेखि लिएर जनधनको क्षतिहरू थियो। जब यो सौर्य विद्युतीय तारबारको चाहिँ व्यवस्थापन भएर जुन अहिले चाहिँ व्यवस्थित रूपले चाहिँ तारबार घेराबेरा भएको छ, अहिले त्यस्ता खालका चाहिँ क्षतिका दुर्घटनाहरू पनि भएको छैनन् र त्यहाँका जनताहरूले अत्यन्तै चाहिँ आनन्दको महसुस गरेका छन्। साँझ नपर्दै जंगली हात्तीको झुण्ड खेतमा छिर्ने, अन्नबाली खाने तथा नोक्सानी गर्ने गर्थ्यो। तर अहिले सौर्य तारबारले स्थानीय बासिन्दा अनिदोमै रात बिताउनु पर्ने यस अघिका बाध्यताबाट मुक्त भएका छन्। सौर्यको हात्तीको बार लगाएपछि चाहिँ धेरै कुरोमा राम्रो भइरहेछ हैन, र पुरो व्यक्तिगतलाई पनि घर जनको लागि पनि क्षति भएको छैन, बाली नाली पनि धेरै, वस्तुभावहरूलाई पनि धेरै नियन्त्रण भएको छ। हात्तीलाई त झन् धेरै नै नियन्त्रण भएको छ। यहाँनिर सबै कुरो सुविधा भइरहेछ। यो नहुँदाखेरि हात्ती आतङ्कले गर्दा यहाँनिर मान्छेको धान बाली नाली नष्ट हुने गर्थ्यो। मानिसै आतङ्कित भएर चाहिँ यहाँनिर जनधनको पनि क्षति भएको थियो। अहिले चाहिँ एकदम राम्रो भएको छ।
क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र कुमार लिङदेनको पहलमा प्रकृति संरक्षण कोष र सरकारको सहकार्यमा 4 करोड 74 लाखको लागतमा ललितपुरको न्यू क्रिस्चियन इम्पेक्स प्रणालीले भारतको फेन्स गार्ड नामक कम्पनीसँग सहकार्य गरेर सौर्य तारबार लगाएको हो। स्थानीय भुतेनी र अन्धुवा खोलामा विद्युतीय तारबार नगरेका कारण खोलालाई क्षेत्र बनाएर जंगली हात्ती गाउँ पस्ने गरेको स्थानीयको गुनासो छ। यसलाई पनि समाधान गर्न स्थानीयले माग गरेका छन्। जंगली हात्ती नियन्त्रणका लागि लगाइएका सौर्य तारबार अहिले प्रभावकारी देखिएका छन्, जसका कारण स्थानीयले वर्षौंदेखि हात्तीको कारण भोग्दै आएको समस्याबाट मुक्त भएको बताएका छन्। एबी न्यूज खबरका लागि सन्तोष न्युपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एएफसी 23 वर्ष मुनिको एसियन कपको छनौट चरणको लागि नेपाली राष्ट्रिय फुटबल टोली घोषणा भएको छ। प्रशिक्षक बालगोपाल महर्जनले 23 सदस्यीय अन्तिम टोलीको घोषणा गरेका हुन्। छनौटमा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। ताजिकिस्तानमा समूह बी छनौट खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 मा खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तानसँग अक्टोबर 28 र अन्तिम खेल लेबनानसँग अक्टोबर 31 मा खेल्नेछ। छनौटका 11 समूहको शीर्ष टोलीले एएफसी 23 वर्ष मुनि एसियन कप खेल्नेछन्। यस्तै दोस्रो टोलीमध्ये उत्कृष्ट 4 टोली पनि एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ। राष्ट्रिय फुटबल टिमले इन्डोनेसियाको टिमसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। एन्फाले नेपाली टोलीले ताजिकिस्तानमा इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्ने जनाएको हो। हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा सामान्य बदली तथा गण्डकी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिक बदली रहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै कर्णाली प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 5:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।